त्यसले सजाय खाएर त्यो जेलमा त्यो बस्दाखेरि नि त्यसलाई मेरो छोरीको त्यो चेहरा मेरो छोरीले त्यो पीडा सहन परेको त्यो चिच्चाहटले यिनीहरू चाहिँ एकदम बौलाउन पर्छ जस्तो लाग्छ कि बाबु मलाई. जबसम्म मैले नानीलाई न्याय दिन्न तबसम्म मलाई काल पनि नआओस् भनेछु र अन्तिम घडीसम्म हामीले चाहिँ नानीलाई न्याय दिलाएरै छाड्नेछौँ. होइन अग्निकार्की हाँसेको देखेर अलिकति त इजलासलाई र अधिवक्ता जीवहरूलाई अलिकति कस्तो मान्ने तरिकाले व्यङ्ग्यात्मक गरे जस्तो लाग्यो मलाई. छोरीलाई त हामीले गुमायौँ, अब के मेरो पाली आएको छ कि जस्तो लाग्छ कि मलाई यति पीडा भएको छ. दर्शक नमस्कार, यो अर्को विशेष भिडियोमा म अशोक सुजन श्रेष्ठ र तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ उतापट्टि दाहिनेतिर हुनुहुन्छ सुस्मिताको बुवा कृष्णबहादुर केसी र बिचमा हुनुहुन्छ मन्जु खाँड दिदी, उहाँलाई छोरी मान्नुभएको छ सुस्मिताको मम्मी बुवाले, र यतापट्टि छेउमा हुनुहुन्छ गङ्गा केसी जो सुस्मिताको मम्मी हुनुहुन्छ. मम्मीबाटै सुरु गरौँ. सर्वप्रथम त म जगत टिभीलाई धन्यवाद दिन चाहन्छु. अहिले चाहिँ जब लास्टमा आउँदै गर्दाखेरि हामी अब न्याय पाइन्छ न्याय पाइन्छ भनेर कपिल वस्तुदेखिबाट आसम आज एकदमै बोल्ने मन भनेपछि मलाई कुनै किन हो म एकदम थाकेको महसुस गरेको छु. होइन उहाँदेखिबाट आइयो आज चाहिँ पेसी छ भनेर कपिल वस्तुदेखि आइयो. अब एक त शरीरमा त्यति सन्चो पनि छैन अनि कसरी उहाँदेखिबाट आइन्छ त्यो पनि थाहा छैन मलाई. आइएको छ, आइसकेपछि केही न केही त हामीलाई अब न्याय पाइन्छ. होइन आज पेसी छ हामीले चाहिँ बहस हुन्छ, आज नभ्याए भोलि कन्टिन्यू बहस हुन्छ भनेर त्यो सोचेर हामी उहाँदेखिबाट आइरहेका थियौँ. र यहाँ आइसकेपछि बहस भयो, हाम्रो वकिलहरूले गर्नुभयो, चारजना वकिलहरूले सरकारी वकिलले पनि गर्नुभयो अनि हामी त्यहीँ बसेर सुनिरहेका थियौँ. ठिकै चल्दै थियो, लास्टमा गएर फेरि भोलि कन्टिन्यू हुन्छ भनेर जुन आशा गरेर हामी उहाँदेखिबाट आएका थियौँ. फेरि त्यो रोकियो, टिपोट लिनुपर्छ अनि त्यसपछि त्यो टिपोट लिनको लागि 15-20 दिन लाग्छ भन्ने कुरा भइसकेपछि यति पीडा भयो, यति पीडा भयो. हामी त्यो ठाउँमा बस्दाखेरि जुन ठाउँमा हाम्रो न्यायाधीशहरू हुनुहुन्छ त्यो ठाउँमा बसेको न्यायाधीशहरू अनि हाम्रो न्याय निकाय छ नि त, होइन एउटा जुन आशा हामीले जुन ठाउँबाट लिने हो जुन ठाउँबाट हामी त्यो आशा गरिन्छ जुन ठाउँको लागि, होइन आज छोरीको न्यायको लागि भनेर आज हामी 2 वर्षसम्म हामी कसरी धाएको छौँ र उहाँ कपिल वस्तुदेखि हामी यहाँ कसरी आएको छौँ भन्ने त हामीलाई थाहा छ या भगवान्लाई थाहा छ. हामी यति गर्दै आउँदाखेरि पनि आज आएर अब लास्ट हो भन्दै पनि हामी 10 पटक आइसक्यो कि यो हेटौँडामा अझै पनि लास्ट नहुने, यो कहिले लास्ट हुने यो हामीलाई थाहा भएन. तर धेरै पीडा भएको छ आज, यति पीडा भएको छ कि जब यस्ता चिजहरूबाट हामी जुन आशा गरेका छौँ हामीले चाहिँ सजिलो तरिकाबाट अनि सहज तरिकाबाट हामीलाई यो न्याय मिल्दैन भने अब हामीले कसरी कहिले कहाँबाट न्याय मिल्ने हो त्यो थाहा नै छैन जस्तो लाग्छ कि मलाई. यस्तै हो भने त न्याय पाउने मैले चाहिँ एकदम आशा हराइसकेँ, मेरो आशा नै हराइसक्यो कि सायद मलाई यस्तो लाग्छ कि घरिघरि यस्तो लाग्छ कि मलाई न्याय पाइन्छ भन्दा भन्दै पनि जब मान्छेलाई पीडाले गालेको छ हरेक चिजले गालेको छ होइन न्याय मिल्छ भन्दा भन्दै आज 2 वर्ष भइसक्यो अझै पनि एउटा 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 बहाना भइरहेको छ कि हाम्रो यो न्याय प्रक्रियाबाट. खै किन हो त्यो पनि थाहा भएन, होइन उहाँहरूलाई थाहा होला, हामी त अब हामीले जानेका पनि केही पनि छैनौँ. अब हामी त अब सोझो साझै आउँछौँ, अब हुन्छ कि भन्दा भन्दै साँच्चै नै यस्तै हो भने मैले सोचेँ छोरीलाई त हामीले गुमायौँ, अब के मेरो पाली आएको छ कि जस्तो लाग्छ कि मलाई यति पीडा भएको छ कि आज साँच्चै नै मैले आज बिहान सोचेको थिएँ अस्ति त हामीलाई यस्तो भयो अनि एउटा एउटा बहाना गरेर हटाइन्छ अनि यस्तो हुन्छ आज चाहिँ पक्कै हुन्छ भनेको आज पनि फेरि एउटा बहाना भयो कि बहाना गर्नेलाई चाहिँ बहाना मिलिरहँदो रहेछ जस्तो फिल हुन थाल्यो कि हामीलाई. त्यही भएर सकेसम्म अझै पनि यो न्याय प्रक्रियामा यति ढिला किन भइरहेको छ, होइन के कारणले भएको छ, जुन ओदामा बस्नुभएको छ उहाँहरूले चाहिँ मेरो छोरीलाई आज थिचेर मारेकै हुन्, यो तितो सत्य एकदम यथार्थ छ, यो सारा संसारलाई थाहा भएको कुरा छ. त्यो थाहा भएको कुरालाई र अनि तिनी मिसिलमा भएका कुराहरूलाई चाहिँ निर्णय गर्न नसक्ने हो भने र यस्तै गर्ने हो भने साँच्चै नै यो दन्किएको आगो नि यो मुस्लो चाहिँ मैले भन्छु कि जब मान्छेलाई
यति पीडा हुन्छ नि त्यो पीडा सहन नसकेपछि नि मान्छे विस्फोट हुँदो रहेछ के आज हामी यति सम्मान गर्थ्यौँ कि आज हामी यति जय जयकार गर्थ्यौँ नि त्यही ठाउँलाई आज हामी यति पीडा भएर यो शब्दहरू बोल्न बाध्य भएका छौँ कि आज आएर भनेपछि हामीले अझै कतिसम्म बोल्न पर्ने हो थाहा छैन होइन अझै पनि हामीले न्याय पाउन त पर्छ नै पाइन्छ नै त्यो नदी सुख हुन्न किनकि हाम्रा मिसिलमा भएका कुराहरू दिने हो उहाँहरूले पनि हामीले कुनै झुट छल कपट गरेका कुराहरू छैनन् हाम्रो मिसिल एकदमै बलियो छ बलियो आधार एउटा खम्बा हो हाम्रो लागि हाम्रो न्यायको लागि मिसिल त्यो मिसिल एकदमै बलियो छ त्यो आधारमा उहाँहरूले चाहिँ न्याय दिनै पर्छ त्यो हुन्छ तर यहाँ चाहिँ अलिकति ढिला भएको कारणले हामीलाई अलिकति सहन गाह्रो भएको मात्रै छ त्यो दिन पक्कै आउनेछ त्यसको प्रतीक्षामा छौँ हामी मन्जु दिदी अब तपाईँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ होइन मन्जुशी असहाय संरक्षण केन्द्रको तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ महिला अधिकारको लागि लडिरहेको पनि भएको छ होइन त्यो हिसाबले चाहिँ अब जुन सुस्मिताको परिवारले तपाईँलाई छोरी मान्नु भएको छ यो घटना अथवा चाहिँ अदालती प्रक्रियाको बारेमा केही भनिदिनुहोस् न सम्पूर्ण त नमस्कार सम्पूर्णमा जुन अदालती प्रक्रिया भन्नुभयो एकतर्फ म यो घरको छोरी बहिनीको न्यायको लागि र एउटा म महिला अधिकार कर्मी यो क्षेत्रमा काम गरेको लामो समय भयो त्यो कारणले गर्दा पनि यो घटनामा चाहिँ मलाई जब सुस्मिता बहिनीको न्यायको लागि भने हामी आउँछौँ नि पटक पटक आउँदाखेरि म आफै एकदमै चकित खाइरहेको छु हाम्रो देशको कानुन अनि हाम्रो न्यायालय देखेर यति धेरै फितलो जसको कारणले गर्दा हामी जस्तो व्यक्तिलाई त यति धेरै गाह्रो यति असहज भइसकेको छ भने सर्वसाधारण जनताहरू ती दुःखी गरिबहरूलाई कस्तो पीडा भयो होला त्यो बिचरा त्यहाँ यस यही कारणले रहेछ धेरै पीडामा परेका दिदीबहिनीहरू पीडामा परेका घटनाहरू लुक्ने कारण चाहिँ यही रहेछ अब आउन कसरी आउन आर्थिक मान्छेको आर्थिक कमजोरी कति आर्थिक पाटले गर्दा पनि आउन सकेको हुँदैन कतिसँग यो क्षमता पनि हुँदैन मम्मीलाई हेर्दाखेरि आज 22 महिना भयो त्यो 22 महिनाको अन्तरालमा मलाई लाग्छ 60 चोटि त हामी आइसक्यौँ होला 60 भन्दा बढीचोटि त हामी यो मकवानपुरमा आइसक्यौँ महिनाकै 5-6 चोटि त आउन पर्थ्यो त्यसपछि काठमाडौँ यो कुराहरू त्यो कुराहरू त कति छन् कति आवाजातको कुराहरू त आर्थिक पाठको कुराहरू कति छन् कति तर यति धेरै शास्ति कि अब यति धेरै गाह्रो हुन लागिसक्यो अब एकदमै सहन पनि अब यो एकदम सहन पनि कसरी सहने कि अब विस्फोटै होला जस्तो अहिले हाम्रो ठुलोबाबाले नि भन्नुभएको जस्तो कि एकदम खुनको बदला खुनै वास्तवमै हो रहेछ जस्तो लाग्यो कि यो न्याय पाउँछु मैले न्याय पाउँछु भनेर सोझो तर ढङ्गले चाहिँ हुँदैन रहेछ जस्तो मलाई लागेको रहेछ आज हाम्रो 4 नम्बर क्लासमा थियो योभन्दा पहिला पनि उहाँकोमा परेको थियो त्यतिखेर पनि उहाँले मैले त्यो मिसिल पढ्नुपर्छ भनेर समय लिनुभएको थियो आधा टाइमपछि सुरुवात हुँदाखेरि गर्दाखेरि न्यायाधिवक्ताको हाम्रो न्यायाधिवक्ता सरकारी वकिलको बसपछि टाइम सिधेको थियो र आज पनि उहाँकै पो परेको थियो अनि हामीले सोच्यौँ पहिल्यै मिसिल हेरिसक्नु भएको छ मिसिल पहिल्यै हेरिसक्नु भएको छ भने सुरुवात छिटै हुन्छ भन्ने सोच्यौँ तर आज पनि कस्तो भयो भने एक त अदालत 10 बजे खुल्छ न्यायाधीशहरू 12 बजे आउनुहुन्छ त्यसपछि टी टाइम भन्नुहुन्छ त्यसपछि फेरि खाजाको गर्दा गर्दै त्यति नै 2 बज्छ अनि गर्दा अनि फेरि त्यसपछि जम्मा 3 घन्टा हुन्छ अब त्यति पनि हाम्रो अघि सुरु फेरि 3 बजेपछि नै भएको थियो अलिकति अगाडि भएको थियो जब हाम्रो 4 जना अधिवक्ताज्यूले मात्रै गर्न बहस गर्न पाउनुभयो त्यसपछि विपक्षका अधिवक्ताज्यूहरूले बहस गर्न पाउनु भएन र आज रोकियो हामीले सोच्यौँ हेर्दा हेर्दैमा जान्छ होला र हाम्रो अधिवक्ताज्यूले रिक्वेस्ट पनि गर्नुभएको थियो र हामीले रिक्वेस्ट गरेको थियौँ हेर्दा हेर्दैमा गयो भने पक्कै भोलि हुन्छ होला जस्तो लागेको थियो तर हेर्दा हेर्दैमा भएन अब फेरि टिप्पणी भन्नुभयो भन्ने कुराहरू आदेश आयो कति यो कहिले बहस नोट कहिले के यो गर्दा गर्दा लम्बियो ठिक छ यो घटनामा यथार्थ सबै कुरा मिसिलमा छ तर पनि थप अलिकति घटनालाई मजबुत बनाउनको लागि त्यो प्रमाणहरू आवश्यक छ भन्दै हामी पनि जतिखेर जे आदेश आए पनि हामी हस् भन्दै हामी लागिरहेका थियौँ तर अब त हदै भइसक्यो यस्तो ठुलो मुद्दामा यस्तो घटनामा 2 वर्ष हुन लाग्दै गर्दा पनि अझ पनि न्याय नपाउनु भनेको त एकदमै विडम्बनाको कुरा हो हामी जस्तो व्यक्ति लाग्दै गर्दा हामी यत्रो सङ्घ संस्था चलाएर हामी यसरी हिँडेर सबै कुरा बुझ्दाखेरि र यो यति धेरै यो परिवार शिक्षित परिवार र सक्षम परिवार भन्छु हरेक कुरामा आर्थिक पाठमा होस् हरेक कुरामा सशक्त र एकदमै मम्मी त अब मैले भन्छु एकदम जुझारु हुन्छ त्यस्तो आमा यो न्याय छोरीको न्यायको लागि लाग्दै गर्दा पनि अहिले त आएर मम्मी पनि हारेस खाइसक्नु भयो ठुलबाबाले पनि अब त म जान्न भनिसक्ने अवस्था आइसक्यो भनेपछि कानुन कस्तो रहेछ त
कस्तो अपुरो अधुरो कानुन छ हाम्रो कानुन देशको कानुन यति फितलो छ कानुनहरू बनेका छन् तर सही ढङ्गले कार्यान्वयन भएका छैनन् म अब सरकारी निकायका हाम्रा अधिवक्ता ज्यूहरू अब उहाँहरू आफ्ना व्यक्तिगत हुन्छ उहाँहरूको पनि एकदम व्यक्तिगत कामले गर्दा उहाँ निस्किनु पर्ने पनि हुन्छ तर उहाँले उहाँ निस्किनु निस्किँदै गर्दा उहाँले अर्को हाम्रो अधिवक्ता ज्यूलाई दिँदै गर्दा उहाँले पनि अब धेरै सबै कुरा बुझ्नुभएको हुन्न जसको कारणले गर्दा बहस म उहाँहरूलाई नै गाह्रो भएको छ त्यस कारणले गर्दा यति ठुलो मुद्दामा चाहिँ अलिकति मिलाइदिनु होला भन्न पनि चाहन्छु र न्यायाधीशज्यूहरूलाई पनि म के भन्न चाहन्छु 10 बजे भनेको छ कमसेकम 11 बजेबाट बेन्च सुरु भइदियो भने कति धेरै मुद्दाहरू हुन्छन् कति घटना हुन्छन् अनि जनताले यति धेरै शास्ति भोग्नुपर्ने अवस्था आउँथेन त्यस कारणले गर्दा यसमा पनि जनताप्रति कहिलेकाहीँ जनता बनेर पनि हेरिदिनुहोस् होला भन्न चाहन्छु किनकि उहाँहरू त्यो बेन्चमा बसेर होइन कि हामी यता जनता बनेर पनि हेरिदिनु भयो भने सायद हाम्रो पीडा बुझ्नुहुन्थ्यो होला उहाँ कपिल वस्तुदेखि यहाँ आउनु भनेको कुनै एउटा सानो मजाकको कुरा होइन आउँदा चितो नै आउन हामीलाई 12 घन्टा 13 घन्टा लाग्छ अनि झन् यहाँ आउँदा त 15 घन्टा 16 घन्टा यो बुवा आमा यो गर्मीमा कति धेरै शास्ति एउटा छोरी गुमाउनुको पीडा छुट्टै छ छोरी गुम्यो भनेर छोरीको यादमा छोरीको वियोगमा रुन त कहाँ कहाँ आफूलाई त्यो शास्ति भएको पीडाले गर्दा पनि यति धेरै रुन पर्ने हो आमा यो परिवार त्यो देखेर झन् मलाई गाह्रो भयो र आज बहस हुँदै गर्दा जो 5 जना अहिले कारागारमा छन् ती 5 जनालाई पनि आज हामीले स्क्रिनमा देखाइएको थियो स्क्रिनमा हामीले हेरेका थियौँ त्यहाँ चाहिँ अलिकति अरुण कार्की उहाँ चाहिँ हाँसिराख्नु भएको थियो कुरा बस हुँदै गर्दा त्यतिखेर मलाई कति नमजा लाग्यो उहाँको पनि छोरी छ होइन म के भन्न चाहन्छु ठिक छ सत्य तथ्य त भोलि होइन न्यायालयले दिने कुरा हो त्यो हामीले बोलेर हुने कुरा होइन सबै कुरा यथार्थ छ यथार्थ थाहा छ त्यो त न्यायालयबाट आइहाल्छ सुनिहाल्छौँ हामी भगवान्को घरमा देरे अधेरे नै भने जस्तै एक दिन छिटोभन्दा छिटो आओस् निर्णय के हुन्छ हामीले न्याय पाउने कुरा छिटो आओस् त हामी भनि पनि राखेका छौँ तर पनि हामी कुरी पनि राखेका छौँ हामीले न्याय पाउँछौँ अवश्य सुस्मिताले न्याय पाउँछौँ भने हामी ढुक्क पनि छौँ अवश्य हुन्छ पनि तर आज त्यो मलाई त्यो यता आमा रुँदै गर्दा ऊ यस्तरी हाँसिराख्दाखेरि चाहिँ कति नराम्रो लाग्यो उसको पनि छोरी छन् त्यसरी एउटा सुस्मिता त्यस्तो कुर हत्या गरेर त्यस्तरी मार्दै गरेर पनि अलिकति पनि मानवता नभएको जस्तो कस्तो लाग्यो मलाई मैले स्क्रिनमा मैले बहसतिर पनि मेरो कानमा मैले ध्यान दिइरहेको थिएँ भने म स्क्रिन मात्रै हेरिरहेको थिएँ उनीहरूलाई पनि त्यो स्क्रिन मार्फत लिएर आएको थियो स्क्रिनमा उनीहरूलाई हामीले देख्न पाइरहेको थियो उनीहरूले पनि सबै कुराहरू सुन्न पाउने रहेछ के अरे अधिवक्ताज्यूहरूले गरेका बहसहरू सबै तिनीहरूलाई पनि सुनाउने रहेछ त्यतिखेर त्यसमा चाहिँ मलाई अलिकति अरुण कार्कीको कुरा अरुण कार्की हाँसेको देखेर अलिकति इजक्लासलाई र अधिवक्ताज्यूहरूलाई अलिकति कस्तो मान्ने तरिकाले अलिकति व्यङ्ग्यात्मक गरे जस्तो लाग्यो मलाई र एउटा छोरीमाथि अलिकति छोरी उहाँको नि छोरी छ र छोरी भएको बाबाले पनि बुझ्नु जरुरी छ भोलि घटना घट्दैन मेरो घरमा भन्न सकिँदैन भोलि जे पनि हुनसक्छ तर तपाईँ पनि छोरी तपाईँको पनि छोरीको कति माया लाग्छ त्यस्तै यो बाबुआमालाई माया लाग्छ तर यो पीडा बुझ्नुपर्छ तपाईँले भन्न पनि चाहन्छु र अहिले अब धेरै बोल्न पनि म पनि सकिरहेको अवस्था छैन अब हामी यो क्षेत्रमा काम गर्नलाई झन् एकदमै पीडा भइरहेको छ एक त म यो परिवारको छोरी एक मेरो बहिनी अर्को तपाईँ एउटा महिला म अधिकारकर्मी भएको नाताले पनि यो घटनामा म आफै चकित खाइरहेको छु र पहिलो घटना यस्तो घटना देखिरहेको छु नत्र भए घटनाहरू त कति आउँथे अब त्यो घटनाहरू सानै घटना पनि हुन्थ्यो र हामीले यस्तो शास्ति भोगे जस्तो त मलाई अनुभूति भएको थिएन तर यो घटनामा चाहिँ एकदमै धेरै नै गाह्रो भएको महसुस गरेको छु त्यही भएर भन्दाखेरि न्यायालयले फास्ट ट्र्याकमा अहिले हामीले फास्ट ट्र्याकमा गर्छौँ एकदम चेन्ज आएको छ भन्छ चेन्ज केही पनि आएको छैन न्यायालय अहिलेसम्म पनि के अरे सरकारी काम कहिले लाग घाम भने जस्तो कहिले जला घाम भने जस्तै भइरहेको छ बेन्च बस्छ 12 बजे त्यसपछि फेरि एक बजे टी टाइम हुन्छ त्यसपछि फेरि 2 बजे खाजा टाइम हुन्छ अनि बस कतिखेर हुने र कतिखेर सुन्ने त्यस कारणले गर्दा यस्तो घटनामा चाहिँ यस्तो संवेदनशील घटनामा चाहिँ एकदमै उहाँहरूले टाइम दिएर अलिकति एकदमै मनमा लिएर यस्तो घटना अब हाम्रो देशमा घट्नुहुन्न हाम्रो देशलाई एउटा हिंसारहित देशै बनाउने हो भने उहाँहरूले पनि अलिकति कमसेकम 11 बजे सुरु गरिदिनु भयो भने पनि 11 बजे सुरु गरेर 2 बजे खाजाको टाइमै भयो भने फेरि 3 बजेबाट 5 बजे गरेर भ्याइन्थ्यो कि आज हाम्रो 11 बजेबाट भ्याइन्थ्यो यो शास्ति जनताको तर्फबाट जनता बनेर पनि हेरिदिनु
भन्न चाहन्छु अब धेरै बोल्न कुनै केही कुराहरू नयाँ समाचारै छैन कि जहाँ हाम्रा शुभचिन्तक ज्यूहरूलाई हामीले सुनाउन पर्ने अब अरुण कार्कीको भाइ वरुण कार्कीले प्रेस विज्ञप्ति त्यो जारी गर्दाखेरि उनैले आफ्नो भाउजूको बारेमा भाउजूले यसरी गाली गर्दाखेरि हाम्रो आमाले पनि मेरो आमाले पनि किन तिमी यसरी गाली नगर भनेका कुराहरू आएको थियो त्यही कुरालाई लिएर पनि जस हामीलाई पनि प्लस पोइन्ट भयो उहाँले सत्यको जित हुन्छ सत्य कहिले पनि लुक्दैन भनेको कुरा वास्तवमै हो आज सत्य मान्छेले चोरले काहीँ न काहीँ क्लुहरू छोडेको हुन्छ काहीँ न काहीँ प्रमाणहरू छोडेको हुन्छ भने जस्तै झन् हामीलाई प्रमाणहरू अलिकति हामीले पाउन पायौँ त्यो प्रमाणको नि त्यो त्यसबाट नि अलिकति बहसहरू भइरहेको थियो त्यहाँ दुर्गा कार्कीले गरेका टर्चरहरू दुर्गा कार्कीले दिएका थ्रेटहरू त्यहाँबाट पनि बुझिन सक्छ कि हामीले बुझ्न सकिन्छ र मैले पनि त्यो बुझाएको मलाई पनि म नै भावुक भएँ हामी छोरी मान्छेले कति कुरा सहन पर्छ वास्तवमा एउटा धरती हो हामी छोरी कति धेरै पीडा थियो तर हामी छोरीले कति आमालाई टेन्सन हुन्छ माइतीलाई किन टेन्सन तनाव दिने इज्जत जाला भनेर हामी छोरीहरूले कति कैयौँ पीडाहरू हामी लुकाउनले गर्दा आज हामीलाई यस्तो कुरो हत्याक्रम मन पनि आज त्यो बहिनी सुस्मिताका कुराहरू कस्तो सहनशील आमाको छोरी कस्तो छोरी कस्तो संस्कार दिनुभएर चाहिँ आमाले मैले दिएँ आज त्यो कुराहरू पनि आए झन् थप कुराहरू मैले थाहा पाउने मौका पाएँ त्यो चाहिँ अरुण कार्कीको भाइले नै निकालेको प्रेस विज्ञप्तिमा पनि रहेछ त्यहीँबाट नि बुझ्न सकिन्छ त्यो तपाईँहरूले पनि हेर्नुहोला त्यहीँबाट नि बुझ्न सकिन्छ कि सुस्मितालाई कति हिंसा रहेछ ससुराबाट छुट्टै हिंसा दुर्गा कार्कीबाट दुर्गा कार्कीको हिंसाबाट छुट्टै सीताको छुट्टै हरेक व्यक्तिको त्यो हिंसा सहनु पर्दा त्यो छोरीको पीडा त्यतिखेर कति उनले सहिरहेछन् कति उनले पीडा भोगिरहेछन् भन्ने कुरा त्यो सिर्फ हामीले त महसुस मात्र गर्न सक्छौँ होइन त्यो पीडा कति थियो त उनलाई पनि थाहा थियो त्यही उनको स्वर्गमा बास होस् सपनामा देखिरहन्छु बहिनीको आत्मा एकदमै आत्मशान्तिको कामना गर्न चाहन्छु पक्कै पनि मेरो बहिनीको न्यायको लागि हामी यो परिवार कहिले पनि थाक्ने छैनौँ र बहिनीलाई न्याय दिलाएरै छोड्नेछौँ चाहे हामीले जे गर्न परोस् हामी मर्नै परे पनि बहिनीको न्यायको लागि मर्न एकदमै हामी तयार छौँ हामी बहिनीलाई न्याय दिनेछौँ र तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु अघि मनरीबाट पनि धेरै दिदीबहिनीहरू हाम्रो मञ्जुश्रीका शाखाहरूको दिदीबहिनीहरू आउनुभएको थियो उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु छोटोमा बुवाको प्रतिक्रिया लिन चाहन्छु जस्तै मम्मीको मन्जु दिदी कुरा सुनिहाल्नुभयो होइन अदालती प्रक्रिया त्यसपछि अब लगायतको कुराहरू छँदैछ तपाईँ छोटोमा आफ्नो कुरा भनिदिनु होला धन्यवाद जगत देवीलाई छोटो कुरा त के भनौँ र कुरा भन्दा भन्दै पनि अब त कुरै भेगी जस्तो सकिए जस्तो भइसक्यो किनभने अहिले त लास्ट हुन्छ अब त लास्ट भएपछि धेरै कुरा एउटा खुसी बोकेर आउँछौँ र एउटा खुसी नै खुसीको खबर नै बोकेर आउँछौँ भन्ने भावना लिएर घरबाट आइन्छ राति एक बजे उठेर दुई बजे हिँड्दाखेरिमा बिहान दस बजे एघार बजे यहाँ आइपुगेर आज त केही न केही हुन्छ होला अस्तिको पल्ट पनि तिनीहरूले हटाए त्योभन्दा पहिला पनि त्यत्तिकै के बस एकजनाको सरकारी वकिलको मात्रै बस भयो अहिले त योभन्दा पहिला पनि भन्नुभएको थियो त्यहाँका कर्मचारीहरूले दुईजनाको अनुकूल मिलाएर राम्रोसित उ गरौँला आउँदाखेरिमा र छिटै नै बसको ऊ राखौँला भनेर भन्नुभएको थियो त्यही आश बोकेर अहिले त निश्चय नि फेसल लगभग अन्त्यन्त्य फेसलै हुन्छ होला भन्ने आशा बोकेर आएको थियौँ आएर पनि आज सरकारी वकिल पनि को पनि बस भयो अरू हाम्रो चारजना वकिलको पनि बस भयो त्यति हुँदाखेरिमा समय पनि सकियो अलिकति छिटो सुरु गरिदिएको भएदेखि त्यो सबैको सकिन्थ्यो त उहाँहरूले नै के सोचेर ढिलो सुरु गर्नुभयो त्यो पनि थाहा भएन यसलाई फेरि रेगुलर राखिदिएको भए भोलि पनि सकिन्थ्यो होला हामी त आज रेगुलर रह्यो भने भोलि पनि बसेर यो सकेर मात्रै जाम्ला भन्ने सोचेको थियौँ त्यो पनि भएन र यसमा आजका कुराहरू म भन्दा अगाडि दाई हेमबहादुर खड्का श्रीमती गङ्गा कुमारी छेत्री छोरी मन्जु खाँड ले भनिसक्नु भएको छ र यसमा म धेरै ती कुरा त्यही कुरालाई मात्रै फेरि दोबारा दोहोऱ्याउन नि चाहन्न किनभने थाहा भइरहेको कुरा छ र म सबभन्दा सर्वप्रथम एकदमै जगत टिभीलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो आज दुई वर्षबाट सुरु भएको केस अहिलेसम्म देशैभरि विदेशैभरि फैलाइदिनु भएको छ दुनियाँले सुनिरहनु भएको छ र दुनियाँले सोधिरहनुहुन्छ
के भएर अहिलेसम्म केस भनेर सोध्नुहुन्छ. सोध्ने मान्छेलाई जवाब दिने जवाब छैन हामीसित. अहिले गएर अब यति गतेको पेसी छ, त्यति पेसी एउटा गएर आएपछि थाहा हुन्छ र फेरि हजुरहरूलाई यसको जवाब दिउँला भनेर कतिजनालाई भनेका छौँ. त्यो भन्छौँ आउँदा आएर जाने बेला फेरि त्यसको जवाफै पाउन्न हामीले हामीसँग. त्यसो भएर कति दिन दुःख देलान् र मान्छेले जिन्दगी सबै चिज खानु हरेस नखानु भन्छन्, त्यस्तै हरेस खान्न एकछिनलाई त मान्छेलाई दुःख लाग्छ होइन. यस्तो गरेर आएको यस्तो बोकेको तर बोकेको आश जति पुरा भएन भन्ने. तर यिनीहरूले जति जे गरे पनि जति दुःख दिए पनि जसको आत्मामा जे भए पनि हाम्रो आत्माले एकछिन ठगेमा लायो भन्ला एकछिन दुःख मान्ला तर हरेस चाहिँ खाने छैनौँ हामीले. लास्टसम्म जति यिनीहरूले लड्न सक्छन् त्यति हामी पनि लड्दै जाने हो र एक दिन विजय हुन्छ नै भन्ने त्यो हामीलाई कन्फर्मै थाहा छ. एक दिन छोरीलाई न्याय दिलाउन पाइन्छ हामीले. यो खबर देश विदेशसम्म सबैको जनताको काना सुनाउन पाइन्छ भन्ने पनि हामीलाई ढुक्क छ. तर यति हो कि जान आउनको दुःख र देशका जनताहरूलाई तिन करोड जनतालाई मात्रै नभएर देश विदेशमा भएका दाजुभाइ बाबुआमा दिदीबहिनी प्रत्येकलाई खुसी राख्ने एउटा खबर र सन्देश तिनको कानमा मात्रै सुनाइदिन पाए हुन्थ्यो भन्ने आशा बोक्दा बोक्दै दुई वर्ष बित्यो. अझै पनि कति बित्छ तर जहिले जति बिते पनि यो एक दिन हाम्रो जित हुन्छ नै, एक दिन हामी खुसी नै हुनेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद. अन्तमा तिनजनाकै तर्फबाट मम्मीले केही भन्न चाहनुहुन्छ तपाईँहरूलाई चाहिँ धेरैले पछ्याउनुहुन्छ खोज्नुहुन्छ स्पेसली मम्मीको बारेमा जान्न चाहनुहुन्छ मम्मीको कुरा सुन्न चाहनुहुन्छ. त्यही भएर अब तपाईँहरू कपिल वस्तु फर्किँदै गर्दा के भन्नुहुन्छ? अब कपिल वस्तु चाहिँ अब हामी साँझ पनि पर्न थालिसक्यो होइन. अब हामी जानै पर्छ, आफ्नो घरतर्फ त लाग्नै पर्यो. जति जे जे भए पनि हामी छोरीलाई न्याय दिलाउँछौँ भनेर उहाँदेखिबाट आउँछौँ, फेरि निराशा हुँदै हामी घर फर्किनै पर्छ, घर फर्किँदैछौँ. र हामीलाई जतिले पनि सम्झिनु भएको छ, जतिले एकदम याद गर्नुभएको छ, जतिले माया गर्नुभएको छ, सबैलाई म एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु. एकदम धेरै धेरै कि आज दुई वर्ष हुँदा पनि धेरैजनाले यति सम्झिनुहुन्छ कहिले हो नानीको न्याय मिल्ने, अझै फैसला भएको छैन भनेर एकदम सोधिरहनुहुन्छ. त्यसको लागि अहिलेसम्म हामीसँग एन्सर छैन. हामीले भन्छौँ अब त हुन्छ कि अब त हुन्छ कि भन्दै भन्दा भन्दै पनि हामी थाकिसकेको अवस्था छ. र आज मलाई पनि आज कस्तो लाग्यो भने थोरै भन्न मन लाग्यो होइन तिनी अपराधीहरूलाई. म त तिनी मेरो छोरीको अपराधी नै हुन्, चाहे न्यायालयले अझैसम्म भनेको छैन, पूर्वपक्षमा छन् भन्न मिल्दैन भन्छन्, तर मेरोलाई तिनी अपराधी नै हुन्, मेरो छोरीलाई मार्ने ती अपराधी नै हुन्. यस्तो तरिकाले मारेका छन् कि आज आएर तिनका चेहरा त्यो टिभीमा देख्दाखेरि पनि यस्तो लाग्यो मलाई त्यति बेला. तर पाप भन्ने कुरो आज तिनीहरूले धर्म गरे पो राम्रो हुने र है पाप गरेका छन्, अनि त्यो पापले मैले भन्छु क्या आजसम्म त तिनीहरू त्यहाँ आएर है सुनिराखे होइन, एक दिन चाहिँ यिनीहरू यसरी तडपिएर त्यो जेलमा बसेका छन् होइन. तिनीहरूलाई अझै पनि यो फिल छैन कि हामीले आज यत्रो के अरे घटना घटायौँ होइन, के कारणले घटना घटायौँ भनेर तिनीहरूलाई कुनै पनि पश्चाताप छैन. तिनीहरूको फेसमा कुनै पनि पश्चाताप छैन. तिनीहरूले त यस्तो सोचेर बसे जस्तो एकदम राम्रो काम गरेर एकदम आनन्दले बसे जस्तो फिल गरेर हाम्रा अगाडि तिनीहरूलाई उभिएको देख्दाखेरि आश्चर्य लाग्छ कि आज एउटा मान्छेलाई जसले आफ्नै सेवा गरेर बसिरहेको थियो त्यसैलाई त्यसरी थिची थिची मारेर पनि आज अझै होसमा छन् कि तिनीहरू. यति पीडा लाग्छ तिनीहरूलाई देख्दाखेरि कि अझै त्यो अरुण कार्की पनि एकदम हाँसेर के हाँस्दै त्यो फेसमा यस्तो मुस्कान थियो कि हेर्नु एकदम राम्रो काम गरेर एकदम के एकदम हामी जुन ठाउँमा बस्छौँ नि पीडा लिएर त्यो ठाउँमा बसे जस्तो गरेर के नै मैले राम्रो काम गरेर आएँ म चाहिँ यस्तो हुनपर्छ भने जस्तो गरेर यस्तो त्यो हँसिलो फेस बनाएर बसेको देखेँ मैले. मान्छेलाई अलिकति मानवता भइसकेपछि र अलिकति विवेकशील मान्छे चेतनशील प्राणी हो भने कहीँ न कहीँ अलिकति पनि पश्चातापको घेराहरू देखिनु पर्ने के. तर यिनीहरू भनेको पशु नै रहेछन्, मान्छे होइन रहेछन् जस्तो लाग्छ मलाई. आज आएर यति पछि पनि यिनीहरूलाई पश्चाताप भन्ने
युक्ति पनि छैन भोलिको दिनमा यिनीहरूले चाहिँ मेरो छोरीलाई तडपाएर मारेकै हुन् यिनी पाँच जनाले यो सजाय भोग्नै पर्छ र यिनीहरू चाहिँ यति तडपिन त अहिले पनि तडपेकै छन् यत्रो मुसो जत्रो भइसक्यो त्यो दुर्गा होइन त्यसलाई देखेँ मैले अनि त्यसलाई पनि मैले त मरेर छोडेँ छोरीलाई है त्यसले त जिउँदै छोडिरहेछ त्यसलाई तडप त यति छ कि त्यो छोरी पर्थ्यो नि त्यो छोरी पनि अब जे जस्तै भए पनि त्यो त बच्चा हो होइन त्यो आमाको कारणले गर्दा आज त्यो बच्चाले भोगिरहेछ उसलाई त म केही भन्न चाहन्न किनकि ऊ बच्चा नै एउटा भगवान्को रूप हुन्छ भन्छन् बच्चामा होइन तर त्यो बच्चाले त्यो आमाको कारणले यति भोग्दैछ र त्यो आमाले पनि यति भोग्दैछ कि आफ्नो श्रीमान एकातिर छ बच्चा एकातिर छ त्यसलाई पनि पीडा त छ नि त्यसले पाप गरेको त्यो पीडा भोग्नै पर्छ र अझै पीडा होस् के त्यसलाई अझै पीडा होस् अझै त्यसले सजाय खाएर त्यो जेलमा त्यो बस्दाखेरि नि त्यसलाई मेरो छोरीको त्यो चेहरा मेरो छोरीले त्यो पीडा सहन परेको त्यो चिच्चाहटले यिनीहरू चाहिँ एकदम बौलाउन पर्छ जस्तो लाग्छ कि बाबु मलाई म आज भोलि झन् मलाई यति मेरो मन यति टुटेको छ कि म साँच्चै भन्यो भने म नि यत्तिकै म सम्हालिन्छु भन्छु हर पल सम्हालिन सक्दिनँ कि म जति पछि भयो त्यति पीडा भएको छ जति पछि भयो त्यति पीडा भएको छ यिनीहरूलाई चाहिँ जसरी हुन्छ मैले अन्तिम घडीसम्म मैले भने नि म आफू मर्न परे पनि मैले अहिलेसम्म भनिरहेको छु कि मलाई चाहिँ मर्न जबसम्म मैले नानीलाई न्याय दिन्न तबसम्म मलाई काल पनि नआओस् भनेछु र अन्तिम घडीसम्म हामीले चाहिँ नानीलाई न्याय दिलाएरै छाड्नेछौँ होइन यो हाम्रो वादा पनि हो र हामी आजसम्म लागेका छौँ अझै पनि हामी लाग्नेछौँ हामीले हाम्रो शुभचिन्तकहरू 3 करोड जनतालाई चाहिँ यो आवाज दिलाउनेछौँ कि साँच्चै नै सुस्मिताले न्याय पाएन अरे भन्ने यो एक दिन चाहिँ हामीले गराउनेछौँ होइन अब त्यो आशलाई चाहिँ त्यो जुन भरोसा गरिरहनु भएको छ मम्मी ड्याडी यति गर्दै हिँड्नुभएको छ तपाईँहरू होइन यिनीहरूलाई चाहिँ छोड्नुहुन्नै भन्नुहुन्छ नि त्यो ऊर्जा त्यो हौसला उहाँहरूले दिनुहुन्छ नि साँच्चै नै त्यही ऊर्जा र हौसला लिएर हामी यहाँसम्म पुग्छौँ होइन र आगामी दिनमा पनि हामीले फेरि यो ठाउँमा आएर अनि त्यसपछि त्यो लास्टमा गएर मुद्दाको फैसला हुने दिन चाहिँ उहाँहरूलाई हामीले यो सन्देश चाहिँ पक्कै सुनाउनेछौँ तर त्यो दिन कहिले हो भन्ने अब त हामीले अब नजिक भन्दा भन्दै 2 वर्ष भयो अझै कति टाइम लाग्ने त्यो हामीलाई थाहा भएन होइन त्यो दिन चाहिँ पक्कै आउनेछ सत्य नै हुन्छ जति ढाट छल कपट गर्न थाले पनि एक दिन सत्यको विजय भएरै छोड्छ यति चाहिँ हामीलाई भरोसा पनि छ र अब हामी फेरि राति पनि भइसक्यो फेरि कपिल वस्तु पुग्ने हो होइन बिहान 1 बजे उठेर हिँडेको मान्छे अब फेरि हामी 1-2 नै बच्चा घरमा पुग्दाखेरि पनि बिहान हुन्छ होला सायद अब हामी पुग्ने नै हो कहिलेसम्म हामीलाई थाहा छैन तब पनि हामी चाहिँ कति बेला मान्छेको मन हो थाकेको महसुस त गर्छौँ तर थाक्दैनौँ हामी नथाकिकन नानीलाई न्याय दिलाउन पाए अन्तिम सासम्म हामीले चाहिँ यही चाहेका छौँ र यही खोजेका छौँ यो पुरा पनि हुनेछ हाम्रो हस्त धन्यवाद हस् तपाईँहरू जानकारी दिनुभयो र यो तपाईँहरू हतारका बिच पनि कुरा राखिदिनु भयो धेरै धन्यवाद म अशोक सुजन श्रेष्ठ यो भिडियोबाट बिदा चाहन्छु अरू फलो भिडियोहरू पनि आउनेछ जगत टिभी हेर्दै गर्नुहोला नमस्कार